अब नेपालमा कसैले हिंसामा जम्न सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रहन्छ। यहाँ कसैले नरहंसी आन्दोलन चलाउँछु भन्ने नसोचे पनि हुन्छ। अघि नै उप प्रधानमन्त्री ईश्वर पोखरेल शर्माले भनिसक्नुभयो, जुन क्षति रहेको छ, सागसब्जी फ्याँकिएको छ, नोक्सान गरिएको छ गरिबको, यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमासी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ। त्यो कुरा ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हो। हिजो तपाईहरुलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरे, नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव देख्ने काम। आफूले बम राखेर आफ्नो परिचय दिन नसक्ने, आफूले गरेका कामको जिम्मा लिन नसक्ने, सरकारी फ्याँकेको कुराको जिम्मा लिन सक्ने, ड्राइभर चलाएको कुराको जिम्मा लिन नसक्ने अनि क्रान्तिकारी ठुला कुरा गर्ने। आफूले गरेका कामको जिम्मा लिनुहोस् न, त्यो नलिन्छ। तर उहाँहरूका प्रयासले रोकिने कुरा भएन। जब जनताको सागर उठिन्छ, जब जनता मतबाट सरिक हुन्छ, तब देश भेललाई कसैले सेक्न सक्दैन। आज त्यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासको सबभन्दा ठुलो जनसभाबाट पहिलोपल्ट काठमाडौँ इतिहासको सबभन्दा ठुलो जनसभा। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई सवाल गर्न चाहन्छु। तपाईँहरूको यो चेतनालाई, यो सजगतालाई भ्रम फिजाउने तत्त्वहरूका भ्रमहरूलाई चिरेर तपाईँ जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनुभएको छ, यसलाई म सम्मान गर्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौँ, के गर्न खोजिरहेका छौँ, म तपाईँहरूलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउनु, यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 400 भन्दा बढी नै छोडुके पुलहरू निर्माण गरेका छौँ। ट्रेनहरू स्थापित गरेका छौँ। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौँ। विभिन्न सब स्टेसनहरू, ट्रान्समिसन लाइनहरू यी विषय हामी लगभग उद्घाटन गरेर हिँडेका छौँ, तयार गरेका छौँ। हामी पूर्वाधारको विकास, संशोधित कृषिको आधुनिकीकरण, यसमा ध्यान दिएका छौँ। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको
क्षेत्रमा समाज सुधारको क्षेत्रमा समाज सुधार गर्नका लागि समाजलाई माथि उठाउनका लागि अहिले हामी लोकेर भन्न सक्छौँ सडक बालबालिका हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुने ती सडक बालबालिकालाई अपमानजनक ढङ्गले फाँसी भन्ने चलन आज हामीले सडक बालबालिका रहन दिएका छैनौँ आज सडकमा बालबालिका छैन सरकार छ तिनलाई हेर्ने तिनको अभिभावक सरकार छ जुन बालबालिकाको अभिभावक छैन उनका लागि सरकार हामीले बोलेका छौँ आज सडकमा भड्किएर हिँड्नुपर्ने अवस्था छैन यदि कसै कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार कोही पनि नागरिक बेसहारा छैन कोही बादमा कोही भोग्नै पर्दैन कोही भोग्नै कतिले भण्डारा चलाएको नाटक गरे कोही पनि पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा चारो पनि उठेर बाँड्दै हिँडेपछि बडा लोकप्रिय हुनलाई अरूले पकाएको भात अरूले पकाएको दाल टेलिभिजन चिउरिएर हेरेर फोटो खिच्दै चाडो लिएर बाँड्न लाग्यो अनि फोटो खिचेर फेसबुकमा कमसे कम आफूले केही काम गरेको हुन्थ्यो काम गर्ने होइन बाँडेर फोटो खिचेर फेसबुकमा हामीलाई त्यो तमासा गर्नु छैन त्यो नाटक गर्नु छैन हामी देशको समस्या समाधान गर्ने हौ नाटक गर्ने होइन हाम्रो काम समस्या समाधान गर्ने हो देशबाट गरिबी हटाउने हो भ्रष्टाचार हटाउने हो देशमा सुशासन दिने हो विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइसक्यो यही कुरा बनाउन नदिन एउटा देशबाट बेष्टित नेपाललाई हामीले भूजलित बनायौँ उत्तरतिरबाट पनि हामीले चीनतिरबाट पनि हामीले कार्बन र यातायात सन्धि गर्यौँ नाकाहरू खोल्यौँ दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ सहमतिहरू गर्यौँ बन्दरगाहहरू लियौँ नेपाललाई अनुकूल बनायौँ अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन् 25 अब बन्नेवाला सँगसँगै चाँदनी दोधारामा 10 क्युमेक पानी अब 6 महिनाभित्र तयार भएर 1 वर्ष सुरु हुन्छ र अर्को सालबाट हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ चाँदनी दोधारामा सिँचाइ छ तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस् सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे ती डुबानलाई हामीले कुरा गर्यौँ भारतसँग र डुबान हटाउने काम गर्यौँ अझै केही कामहरू गर्नु छ त्यसलाई अगाडि लाँदैछ अनि कति वर्षदेखि 20औं वर्षदेखि उलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो तर काम भएको थिएन पहिलोपल्ट म प्रधानमन्त्री भएपछि उलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर हामी आफै उलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गर्यौँ 10 अरबको 10 वर्षका लागि
अभी बहुत है, सब तो दरबार में जाके